भन्थे दिव्य कथा प्रसन्न मनले श्रीसुत पौराणिक। सुन्थे विज्ञ मुनीश्वरादि सहितै ज्ञानी मुनि शौनक। विश्वामित्रजीको कथा कहनुहोस् सुन्छौं खुसीले अब। लागे भन्न बुझाइ सुत मुनिले विस्तारले त्यो सब। विश्वामित्रजी गाधीका सुत भए ठूला प्रतापी पनि। ब्रह्मर्षि कहिए पछि तप गरे क्षत्री थिए तापनि। खेल्छु गई वनमा शिकार म भनी सेनाली कोही दिन। गाधी पुत्र पुगे वशिष्ठ ऋषिको राम्रो कुटीमा सुन। ठूलो स्वागत सैन्यको र नृपको ज्ञानी मुनिले गरे। देखि ती मुनिको प्रभाव तपको ती खुब छक्कै परे। सोधे के गरी गर्नुभो ऋषिपते हाम्रो ठूलो स्वागत। बोले नन्दिनीको प्रताप सब हो तत्काल राजासित। लैजान्छु घरमा मलाई दिनुहोस् यी गाईमा श्रेष्ठ छन्। राजाको घरमा गएर खुसीले यी नन्दिनी बस्दछिन्। यी जान्छिन् खुसीले भने नरपते लैजानुहोस् नन्दिनी। गौ माता तिमी छौ स्वतन्त्र गर लौ रक्षा स्वयं नै भनी। लागे तान्न अनेक सैन्य बलले गाई समाए जब। विश्वामित्रजीले भने तिमीहरू लैजाऊ गाई अब। जुर्क्या निज अङ्ग नन्दिनीजीले पैदा भए सैनिक। सेना मारिदिए समस्त नृपका बाँचेन कोही रक्षक। गायीका सबरौं जति हुन गए उत्पन्न ती सैन्यमा। मान्छन् म्लेच्छ तिनै सुविज्ञहरूले देखिन्छ शास्त्रादिमा। विश्वामित्र वशिष्ठको जब भयो संग्राम ठूलो त्यहाँ। राजर्षि सरको प्रहार जति जे गर्थे डटे छिन् महा। रोके काठ लिएर एक गुरुले सारा वृथा पार्दिए। विश्वामित्र भएर दिक्क मनमा यो बात बोल्दा भए। धिक्कार क्षत्रिय शक्ति ब्रह्म बल हो यो श्रेष्ठ संसारमा। क्षत्री हुँ तर बन्छु ब्राह्मण भनी पक्का गरे चेतमा। तिनले उग्र गरे ठूलो तप अनि ब्रह्मर्षि बन्दा भए। ब्रह्मर्षि भए वशिष्ठ गुरुले उनलाई मानि लिए। विश्वामित्रजीका कुमार सयते निकै प्रतापी थिए। दाजु यी सुनसे फलाई सबले लौमान भन्दा भए। मानेनन् ती 50ले र रिसले जो श्राप तिनले दिए। जन्मे म्लेच्छ भई तिनै पृथ्वीमा चौतर्फमा फैलिए। भन्छन् गोत्र 50 शेष जतिको प्राणीहरू कौशिक। त्यही हो वंश पुरुरवा नृपतिको त्यस्तै भए शौनक। ज्ञानी शौनकजी त्रिलोक भरिमा ऋग्वेद जान्ने थिए। तिनले वंश गराई ओज्वल निकै कीर्ति फिजाइ लिए। तिनकै उत्तम वंशमा पछि भए स्वर्वैद धन्वन्तरी।
आयुर्वेद गरे प्रचार उनीले संसारमा राम्ररी। उनको नाम लिए पनि शरीरका रोगादि जान्छन् सब। यस्तै वंश पुरुरवा नृपतिको बढ्दै गयो झन् तब। फेरि त्यही कुलमा अलार्क नृपति निकै प्रतापी थिए। धेरै वर्ष गरेर राज्य पछिते त्यो देह त्यागे गए। अर्का भूप रजे तिनै पुरुरवाको वंशमा जन्मिए। यिनले मद्दत इन्द्रको समरमा गर्दै रहेका थिए। मृत्यु भो रजीको सुपुत्र उनकै आफै गए स्वर्गमा। खुसे शक्ति सुरेन्द्रको र मखको जो पाउँथे यज्ञमा। एउटा यज्ञ गरेर श्रेष्ठ गुरुले बुद्धि हरेथे जब। तिनलाई सुर राजले समरमा मारिदिएथे तब। अर्का भूप भए ठुला नहुसजे प्रख्यात त्यही वंशमा। तिनले भोग गरे निकै सुखहरू देवेन्द्र भई स्वर्गमा। इन्द्राणीसँग भोगको जब गरे इच्छा नराम्रो अनि। पाए श्राप कठोर सप्त ऋषिको गिर्दा भए ते पनि। छोरीका सुतले दिए जब स्वयं सद्धर्म आफ्नो अनि। भोगे स्वर्ग गएर फेरि सुखते केही वर्ष राजा बनी। गिर्दा भए पृथ्वीमा मिली सर्प योनि। भोगे विपत्ति नृपले अनि दुःख मानी। आख्यान यो नहुसको सुनिलिन्छ जसले गर्नेछ स्वर्गपुरीमा सुख भोग त्यसले। गर्नेछ स्वर्गपुरीमा सुख भोग त्यसले। भन्थे दिव्य कथा अनेक थरीका श्री सूत पौराणिक। सुन्थे सोही कथा यथामति मुनि ज्ञानी ऋषि शौनक। छोरा एक भए तिनै नहुसका राजा ययाति अनि। खेल्थे जंगलमा शिकार पशुको आनन्द मान्दै तिनी। कन्या शुक्रजीकी इनार बिचमा नाङ्गी गिरेकी थिइन्। सुन्दा शब्द ययातिको खुसी भई तत्काल डाकी लिइन्। बाहु पक्री नरेशले झिकिदिए त्यो कूपको बाहिर। लज्जा ढाक्न भनेर वस्त्र नृपले आफ्नो दिए सादर। फर्केथे दरबारमा नृपयता घरमा गइन् सुन्दरी। बाबुका सँगमा समस्त घटना रोई भनिन् त्यही घरी। हे राजेन्द्र पुरुरवा नृपतिको हो वंश जुन उज्जवल। जन्मे भूप ययाति कीर्ति फिजियो तिनको बढे थियो बल। जान्छु खेल्न सिकार आज वनमा भन्दै गए कोही दिन। देखेथे अनि कूपभित्र नृपले ती देवयानी कन। डाकिन् भूपतिलाई शब्द सुनिकै नाङ्गी थिइन् तापनि। पक्री बाउ झिकिदिए नृपतिले कर्तव्य आफ्नो भनी। लज्जा ढाक्न भनेर झट्ट नृपले आफ्नो पछ्यौरा दिए। ती फर्किन् घरमा ययाति नृपति दरबारमा फर्किए। केही बेर नबोली नै बसिरहिन् एक्लै तिनी घोरिन्। जे बात भयो पितासँग सबै रुँदै ती भन्दी भइन्। बाबा खेलिसकी नदीतिर गयौं हामी नुहाऊ भनी।
पाल्नु भो शिवजी उसै बखतमा अत्यन्त लज्जित बने। आफ्ना लि वस्त्र पहिरन भयौ हामी जसै तत्पर। शर्मिष्ठा पहिरेर वस्त्र उभि मेरा सबै सुन्दर। मैले दानव पुत्री भई किन गरिस् यस्तो भने थे अनि। मेरो भो अपवित्र वस्त्र कसरी मैले लगाऊ भनी। मेरो बात सुनेर क्रोधित भई गर्जी निकै बेसरी। छोरी भिक्षुकी भएर किन हो बोल्छेस् नराम्रो गरी। निन्दा धेर गरी लुगाहरू सबै खोसेर आफ्ना पनि। पारी नाङ्गी गचेटी कूप बिचमा बन्दी भई दुष्टिनी। त्यसको केही पछि ययाति नृपति आएर देखि लिए। कुवाबाट झिकेर प्राण सहितै लज्जा बचाइदिए। छोरीको सुनि बात शुक्र सहसा क्रोधित भए बेसरी। पहुँचे ते वृष पर्व दानव कहाँ कन्या लिई त्यही घरी। हप्काएर निकै म जान्छु सब यो त्यागी भने थे जब। बोले ती वृष पर्व पाऊ गुरुको प्रकृत्यजी गौरव। त्याग्नु भो गुरुले भने त यसरी मर्छन् सबै दानव। छोरीको अपराध हो तर पनि माग्छु म माफी अब। सारा राज्य र सम्पत्ति जति छ यो गर्छु सबै अर्पण। केही शान्त भएर शुक्र मनमा बोले बुझाइकन। छोरीले जति भन्दछे सब कुरा मान्ने भए बस्दछु। मान्दैनौ हितका कुरा यदि भने अहिले सबै त्याग्दछु। त्यो सारा वृष पर्वले खुसी हुँदै मान्छु भने थे अनि। सोधेथे निज पुत्रीलाई मनको इच्छा बताऊ भनी। शर्मिष्ठा गरी चाकरी बसिदिए 1000 दासीले। मेरो हुन्छ बिहे जहाँ उही हिँडोस् मान्नेछु खुसी भए। सोधेथे वृष पर्वले गरौँ कसो भन्दै ती छोरीसित। बाबुको मनको व्यथा बुझी भनिन् खुसी छु यसमा म त। पाए थिन् कचबाट श्राप अघि जो सम्झी त्यही कारण। मेरो हुन्न विवाह विप्रसँग कोही भन्ने बुझे मन। बाबुलाई भनी ययाति कन नै मानिन् तिनीले वर। कन्यादान ती शुक्रले गरिदिए गर्दै ठुलो आदर। छोरीलाई बिदा गरे धन निकै सुम्पेर खुसी भई। शर्मिष्ठासँगमा गइन् विवश भई 1000 दासीले। राजालाई भने ती दैत्य गुरुले राम्रो बुझाइकन। शर्मिष्ठासित भोग राग नगरे व्यर्थै बिगारी मन। भिन्ना भिन्न थिए दुवै महलमा ती राखिएका अनि। भोगे भोग अनेक वर्ष नृपले अत्यन्त मोहित बनी। छोरा तुर्वसु औ यदु हुन गए ती देवयानीतिर। शर्मिष्ठा पनि लोभिन् सुत दुवै देखेर नै आखिर। मौका पाई भनिन् मलाई ऋतुदान गर्नु होस् भूपति। राजालाई त शुक्रकै भय थियो मनमा बिजेको अति। पाए उत्तम सुन्दरी नगिचमा बिर्से अघिको प्रण। इच्छा सुन्दरीको पुर्याउन स्वयं लागे खुसी भइकन।
शर्मिष्ठातिरका भए सुतहरू द्रुयु अनु औ पुरु यसको भेद खुल्यो निकै दिनपछि देखेर छोराहरू आफ्नो कष्ट भनिन् पितासित गई रोएर तिनले जब शुक्राचार्य भए अपार रिसले आगो सरीका तब झट्टै श्राप दिए विचार नगरी ज्वाइँ बुढा हुन् भनी राजाले सुनि श्राप त्यो उही पुगी बिन्ती गरेथे अनि मैले वृद्ध भएर बाँच्नु कसरी हे नाथ भन्नुहोस् भोगेच्छा अझ पूर्ण छैन मनको माग्छु म माफी दिनुहोस् ज्वाइँको सुनि बात आफ्नो मनमा आई दयायो भने मेरो श्राप वृथा हुँदैन नृपते भन्ने मनैमा गुने दिन्छन् पुत्र भने प्रसन्न मनले वृद्धत्व आफ्नो दिए सक्छौ यौवन साट्न यही बखतमा अत्यन्त हर्षित भए पाँचवटा सुतलाई डाकी नृपले आफ्नो बुझाए कुरा मानेनन् अरूले कनिष्ठ पुरु नै बोले म गर्छु पुरा छोरोलाई बुढ्याई दिकन लिए उसको नयाँ यौवन भोगे भोग अनेक वर्ष नृपले आनन्द मानिकन धेरै वर्ष बित्यो त्यजी विषय त्यो फर्केर आए घर सुम्पे राज्य लिए बुढ्याई रहिडे रानी सहित वनतिर भोगे भोग अनेक स्वर्गपुरीको वनमा तपस्या गरे पुण्य क्षीण हुँदा यिनै पृथ्वीमा आए ययाति झरे नाते अष्टक आदिले गरी दया सद्धर्म आफ्नो दिए पाए त्यो शुभ कर्म स्वर्गपुरीमा फेरि ययाति गए राजाति यदुबाट यादवहरू संसारमा फैलिए ती छोरा पुरुबाट पौरव भनी राजा प्रतापी भए जेठा पुत्र भए तिनै नृपतिका भूपाल जन्मे जय गर्थे शासन ज्येष्ठ पुत्र उनकै प्राचीन वान निर्भय सम्पाते उनका सुपुत्र तिनका राजा अहम्पाते हुन् तिनका हुन् जयसेन श्री अहिरका छोरा महाभौम हुन् धेरै यही क्रमले भए अरु पनि राजा कति हो कति श्री दुष्यन्त कुमार हुन् भरतजी यही देशका भूपति भूमारु उनका सुहोत्र तिनका सत्पुत्र हस्ती भए यिनले नै पछि हस्तिनापुर ठुलो साम्राज्य पारी लिए नाते हुन् नृपश्रेष्ठ सम्वरणका प्रख्यात राजा कुरु तेजस्वी कुरु वंशका पछि भए विख्यात राजाहरू हुन् यी वंश प्रधान भूप कुरुका औ पाण्डुका पाण्डव धेरै वर्ष पछि लडेकन मरे एक ती कौरव जो सुन्छ भन्छ कुरुको चरित्र त्यसका हुनन् कुल दुवै सहजै पवित्र आशिष पितृगणको मिली घोर नित्य जानेछ स्वर्ग सबलाई बुझे अनित्य जानेछ स्वर्ग सबलाई बुझी अनित्य।